नमस्कार। मनास्लु टेलिभिजन मार्फत कार्यक्रम सांगीतिक बहसको पर्खाइमा रहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरुमा कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना चर्चित अतिथि चर्चित कलाकार हुनुहुन्छ। उहाँसँग सांगीतिक बहसमा जोडिनको लागि हामी उपस्थित भइसकेका छौं। तपाईले देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर सल्लाह सुझावको अपेक्षा सहित कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। आजको कार्यक्रम सांगीतिक बहसमा चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायक तथा सर्जक आदरणीय व्यक्तित्व विभिन्न तरहबाट हेर्दाखेरि उहाँको व्यक्तिगत तरिकाले पनि उहाँ एउटा अनुशासित कलाकारमा पनि परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ सूर्यमणि आचार्य। सूर्यमणि आचार्यसँगको सांगीतिक बहसमा तपाईहरु सबैलाई जोडिनको लागि पनि हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अनुजदेखि अग्रजसम्मका नेपाली गीत संगीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको टिका मिठा रस सांगीतिक बहस। श्रीमणिजी स्वागत छ कार्यक्रम सांगीतिक बहसमा। सर्वप्रथम त यो विशेष कार्यक्रम मनासुलु टेलिभिजन हेरेर बसिरहनु भएका र विशेष सांगीतिक बहस हेरेर बसिरहनु भएका तमाम लोक संगीत प्रेमी मनमुटुहरुमा म सूर्यमणि आचार्यको तर्फबाट नमस्कार र सांगीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। हजुर आराम हुनुहुन्छ के हैन? आराम छु। सबै देशमाले बाँचेको छु। हजुर देशमा मात्रै नभएर संसारभरि यो कोरोना भाइरस कोभिड-19 ले निकै प्रभाव पार्यो। तपाईलाई कतिको पार्यो अनि परिवारमा कतिको के छ प्रभाव? अब हामी सबैलाई पार्यो। अब विश्व संकटमा भएपछि त त्यो विश्वभित्रका नागरिक हामी पनि हो हैन, अवश्य नै प्रभाव पर्यो नै। अझै बढी गीत संगीतमा कतिको प्रभाव पार्यो त? त्यो त झन् बढी प्रभाव पर्यो नि, किनभने मेला महोत्सव स्टेज प्रोग्राम सभा समारोह हरेक गोष्ठीका कार्यक्रमहरुमा तिमी कलाकार साथीहरु गरेर माहौल जमाउनुहुन्थ्यो। अब त्यो भिडभाडको अवस्था नहुने भइसकेपछि सम्पूर्ण कार्यक्रम ठप्प भयो। हजुर भनेपछि हिजो आज जुन सांगीतिक यात्रामा पनि अलिकति कमै पुग्नु भएको छ होला हैन? कसरी दिनहरु बितिरहेका छन् त गायक सूर्यमणि आचार्य? अब यस्तै छ। अब नयाँ नयाँ सिर्जनाहरु अब्बल सिर्जनाहरु कसरी लिएर आउने, त्यसपछि भोलिका दिनलाई कसरी अगाडि बढाउने। अब भर्खर अब हल्का फुल्का स्टेज कार्यक्रमहरु भर्खरै सुरु भइरहेका छन् हैन। अब चाहिँ केही गति लिन्छ भन्ने आशा छ। हजुर पक्कै पनि हामी अब जुन तरिकाले हामी प्रभाव पर्दा पर्दै हैन अहिले यो अवस्थामा आएर अलिकति सहज हुन पाएका छौं हैन। पक्कै पनि छिटो भन्दा छिटो यो कोरोना भाइरस कोभिड-19 को अन्त्य होस् भन्ने कामना सांगीतिक बहसबाट पनि गर्न चाहन्छौं हैन। र अब हामी कार्यक्रमलाई पुनः यो सांगीतिक माहौलतिर अगाडि बढाउँ। तपाई यो सांगीतिक क्षेत्रमा कसरी प्रवेश हुनुभयो? कति भयो अहिलेसम्म? कति समय लाग्यो? म सांगीतिक क्षेत्रमा प्रवेश अब विद्यार्थी कालदेखि नै म स्कुले जीवनदेखि नै अब 5-6 कक्षा पढ्दैखेरि नै अब यसो गुनगुनाउँथे। अनि त्यसपछि त्यो शुक्रबारी अतिरिक्त क्रियाकलापको कार्यक्रम हुन्थ्यो अनि ती कार्यक्रमहरुमा चाहिँ मलाई सरहरुले चाहिँ अग्रसर गराउनुहुन्थ्यो। उहाँहरुले प्रेरणा गराउनुहुन्थ्यो। अनि त्यसपछि स्कुलमा गाउने गर्ने बजाउने गरिन्थ्यो। अनि त्यसपछि अब त्यतिखेर पिरियडमा गाउँमा कलेज थिएन, कलेज पढ्नको निम्ति आरआर कलेज आइयो। अनि त्यसपछि अब त्यतिखेर म्युजिक विषय लिएर अध्ययन गरियो र त्यसपछि अब सबै साथीहरुले तपाईको स्वर राम्रो छ, तपाई हामी मिलेर एउटा सिर्जना अगाडि बढाउँ भनेर सबैले हौसला प्रदान गर्नुभयो। त्यसपछि अनि गीत संगीतमा एउटा व्यवसायिक ढंगले लाग्यो। हजुर भनेपछि काठमाडौँमा पढ्नको लागि तपाई प्रवेश हुनुभयो? हजुर। कति सालको कुरो यो? त्यो चाहिँ कलेज पढ्नको निम्ति 57-58 सालतिर काठमाडौँ प्रवेश हुनुभयो। त्यसपछि तपाई गीत संगीतमा जोडिनु भयो। त्यो माहौल कसरी मिल्यो अनि संयोग जुन गीत संगीतमा तपाई जुन अहिले रहनुहुन्छ त्यो संयोग चाहिँ कसरी मिल्यो भन्दाखेरि अब क्याम्पसका हरेक कलेजका कार्यक्रममा पनि अलिअलि सामान्य गाइन्थ्यो। त्यसपछि सबै साथीहरुले तपाईको स्वर राम्रो छ, एउटा गीत बनाउनुहोस् भनेर मलाई दोलखा कि लोक गायिका सावित्री केसीजीले आग्रह गर्नुभयो। अनि त्यसपछि हामीले डाँडैमा हावा सरर भन्ने गीतलाई चाहिँ त्यसलाई रेकर्डिङ गर्यौं। त्यो पहिलो गीत हैन? त्यो पहिलो गीत एकदमै दुःख गरेर त्यो गीतलाई बजारमा ल्याइयो। हजुर पर्दा पर्दै सावित्री जी, म, अम्मिका हुमा गाएँ। त्यसपछि दीपक भण्डारी जी, हाम्रो 4 जना मिलेर त्यसलाई अगाडि बढायौं। हजुर सँगै पढ्नुहुन्थ्यो? हामी सँगै। हजुर। त्यसरी डाँडैमा हावा सरर बोलको गीत सिर्जना भयो। हजुर। अनि गीत रेकर्ड गराउनु भयो। अनि त्यो गीतले त्यति बेला
काठ क्षेत्रमा निकै चर्चा कमाएको गीत पनि हो, तपाईँको पहिलो गीत पनि हो त्यो, एकदमै, होइन? हजुर। उक्त गीतबाट तपाईँको साङ्गीतिक यात्रा पनि सुरु भयो औपचारिक रूपमा। अनि के कस्तो त्यो गीतले अनि कतिको त्यो आर्थिक पाटोलाई पनि कतिको अब्बल बनायो त? त्यतिखेर हामीले गरेर लगानी उठ्यो, त्यो बेला त अडियोको पालो थियो, होइन? अडियोको पालो थियो। त्यसपछि हामीले मिडियामा पनि खट्यौँ, होइन? भिडियो पनि बनाउनु भयो। भिडियो पनि बनाइयो। अब त्यतिखेरको भिडियो र अहिलेको भिडियो त अब आकाश पातालै फरक हुन्छ, होइन? त्यतिखेर जस दुःख जिलो गरेर बाआमाले पढ्नको लागि कापी कलम किन्नु भनेर दिए खर्च यसो 2 रुपियाँ जो गरेर, हजुर, होइन? त्यतिखेर दुःख गऱ्यौँ, त्यो दुःखको फल प्राप्त भयो। हजुर। त्यो गीतले हजुर। सूर्यमणि आचार्यलाई पनि राम्रो दोहोरी गायक सर्जक भनेर चिनायो। त्यसपछि तपाईँको बाँकी सङ्गीतसँग सम्बन्धित यात्राहरू अगाडि बढ्दै रहे। एकदम। र त्यसपछि जुन तपाईँले पहिलो गीत गर्नुभयो त्यो गीतमा धेरै सङ्घर्षहरू गर्नुभयो होला, होइन? त्यसपछिको यात्रा कसरी अगाडि बढ्यो त? अनि त्यसपछिको यात्रा चाहिँ अब यही हो, अब गीत सङ्गीतमै अब लागेर केही गरौँ भन्ने उद्देश्यका साथ लाग्यो। अनि त्यसपछि केही वर्षपछि अब नेपालबाट खाडी मुलुकमा रहेका भनौँ न विदेशीका ती नेपाली युवा वर्गहरूलाई लक्षित गरेर एउटा गीत बनाइयो, साउदी नगरमा बाँची आउँछु जन्मेको गाउँघरमा मरे बगरमा भन्ने बोलको गीत, होइन? अलिकति म गीत सङ्गीतमा लाग्दै अलिकति केही समय चाहिँ म अलिकति त्यस्तै भनौँ न जीवन मरणको दूर साँधमा परेँ। हजुर। अनि त्यसपछि अलिकति यो स्वास्थ्य अवस्था बिरामी हुनुभयो। त्यस्तै बिरामी भयो। हजुर। अनि त्यसपछि स्वास्थ्य अवस्था अलिकति केही कमजोर जस्तो भयो, होइन? अलिकति काम गर्न केही समय चाहिँ म विश्राम गरेर बसेँ, डक्टरको सल्लाह सुझाव अनुसार 5-6 वर्ष म चुपचाप बसेँ, होइन? त्यसपछि पुनः गीत सङ्गीतलाई चाहिँ अगाडि बढायौँ। हजुर। अब हामी तपाईँको पहिलो गीतको बारेमा नि केही कुरा गरिसकेका छौँ, होइन? तपाईँको जीवनमै पहिलोपटक रेकर्ड गराउनु भएको जुन गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्रा पनि अगाडि बढेको गीत, उक्त गीत हामी 1 अरब दर्शक महानुभावहरू देश तथा विदेशबाट हेरिरहनु भएको छ साङ्गीतिक बहसमा। यो गीत हामी सुनाउन चाहन्छौँ। 1 अरब प्रस्तुत गर्न चाहन्छु। हजुर। हे आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमलाई सम्झेर कान्छी मरुन्छु धारार, ए तिमलाई सम्झेर कान्छी मरुन्छु धारार। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब तपाईँ जुन साङ्गीतिक क्षेत्रमा अहिले चलिरहनु भएको छ, होइन? पछिल्लो समयमा त अब धेरै गीत सङ्गीतहरूमा आवाज सजाउनु भएको छ, सँगसँगै सिर्जना पनि त्यत्तिकै भएका छन्। अहिलेसम्म लगभग सरर सम्झिनु पर्दाखेरि लगभग कति गीतहरू बनाउनु भयो होला, कति गीतहरू गाउनु भयो? मैले अब अरूको लागि बनाएका गीतहरू, अरूको लागि भोकल गरेका गीतहरू लगभग 100 जति भयो। 100को हाराहारीमा गीतहरू पुगे। हाराहारीमा गीतहरू गाएको छु। कोही अब स्टुडियोमै छन्, कोही भिडियो गर्न बाँकी छ, कोही अब बजारमा ल्याउनु बाँकी नै छ। यस्तै छ। हजुर, भनेपछि 100का हाराहारीमा गीतहरू सिर्जना भए र गाउनु पनि भयो। र अहिले तपाईँ जुन यस क्षेत्रमा हुनुहुन्छ, परिवारबाट कतिको सन्तुष्टि हुनुहुन्छ? परिवारहरू अनि तपाईँ? एकदमै सपोर्ट छ परिवारबाट, एकदमै सपोर्ट छ। परिवार, आफन्त, शुभचिन्तक सबैबाट राम्रो सपोर्ट छ। किनभने मैले बाटो बिराएर म चाहिँ कुबाटोमा लागे भए त उहाँहरूको सपोर्ट मैले पाउँदिनँ थिएँ, होइन? म आफ्नो एउटा इमान्दारीपूर्वक एउटा काम गरिरहेको छु, होइन? त्यो हिसाबले साथ र सपोर्ट छ मलाई। के भन्नुहुन्छ परिवारले? ठिक छ, आफू भनौँ न सही हिसाबले लाग्नुपर्छ, ठिक छ, राम्रो हुन्छ भनेर सपोर्ट छ। हजुर, धेरै माया सँगसँगै सपोर्ट पाउनु भएको छ। कतिको धेरैको गुनासोहरू आउँछ, होइन? कलाकार लाइनमा लागिसकेपछि परिवारबाट सपोर्ट हुँदैन, लगानी गर्नको लागि पनि त्यस्तै किसिज हुन्छ भन्नुहुन्छ। जस तपाईँ चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ, तपाईँको परिवारले राम्रो नजरले हेर्नु भएको छ, होइन? एकदमै। म के भन्छु भने परिवारले सपोर्ट गर्नको निम्ति आफू सही बाटोमा हिँड्नु पर्यो, बुझ्नुभयो नि? हामीले सिर्जना भोलि बजारमा चल्ने खालका ल्याउनु पर्यो, त्यस्तै वर्डहरू, जीवन्त रहने खालका वर्डहरू, जनमानसमा झुन्ने खालका शब्दहरू, होइन? छानेर राम्रो खालको मिठास सबैको मनमा छुने खालको भागा बनायो भने गीत स्वतः चलि नै हाल्छ, परिवारको सपोर्ट पाइ नै हालिन्छ। हजुर, तपाईँले बिचमा केही समय अगाडि पनि, होइन? हजुर, केही समय अगाडि
जुन बेरोजगारीहरूको लागि भनेर एउटा गीत बनाउनु भएको थियो। त्यो गीत मैले रेडियोमा पनि धेरै पटक समेटेको थिएँ हैन, तपाईसँग त्यति बेला केही कुराहरू पनि भएको थियो र उक्त गीतको बारेमा अलिकति सम्झना गरौँ किनकि एउटा सन्देशमूलक गीत पनि भएको नाताले त्यो गीतको विषयमा चाहिँ अब शोभा कुँवर गायिका र म भएर त्यसलाई ल ठिक छ यस्तो खालको गीत बनाउनु पर्यो दाइ के छ भनेर भनिन् बहिनीले। अनि त्यसपछि ल एउटा बेरोजगारी अब डिग्री हासिल गरेका नेपाली बेरोजगारी युवा दाजुभाइहरूलाई चाहिँ समेटेर केही तयारी गरौँ त। काठमाडौँको मुटु रत्न पार्क हो होइन, त्यहाँ चाहिँ बदम खाएर सुन्तला छोडाएर त्यत्तिकै टाइम पास अवस्थामा गरिरहेको त्यहाँको चाहिँ विषयवस्तुलाई समेटेर होइन तयार गरियो। यो गीत भिडियो नगरिकनै रेडियोबाट साथीहरूले बजाएको भरमा राम्रै चर्चा र परिचर्चा कमायो, निकै सफलता हासिल गर्यो होइन। एक टुका यति बेला हाम्रो देश नेपालमा मात्र नभएर धेरै ठाउँहरूमा धेरै होइन विदेशहरूमा पनि कति बेरोजगारीहरू हुनुहुन्छ। नेपाली भाषा नबुझे पनि उहाँहरूको लागि पनि अलिकति सन्देश पनि होस् होइन र मन बुझाउने बाटो पनि हुन्छ। एक टुका हामी सुन्छौँ। एक टुका म प्रस्तुत गर्न चाहन्छु। हे बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बाबुआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार। हजुर चिया पनि लिँदै गरौँ होइन साङ्गीतिक वर्षमा। र अब तपाईँले धेरै गीतहरू गाउनुभयो, सन्देशमूलक गीतहरू पनि गाउनुभयो र अहिले जुन तपाईँले गाइरहनुभएका गीतहरू होइन भेगीय हिसाबले पनि यी गीतहरूलाई अलिकति काठे गीतहरू होइन काठे गीत भनेर पनि भनिन्छ, त्यसरी सुन्नमा पाइन्छ। यसको बारेमा केही भन्नुहुन्छ? अब यस्तो अब यो गीत सङ्गीतलाई भेगी हिसाबले छुट्याउन त मिल्दैन होइन। जस्तै राम्रा सिर्जना छन् भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैतिर चल्या हुन्छन् होइन। जस्तै अब यो गीत सङ्गीतको विषयमा चाहिँ म के भन्न चाहन्छु भने एउटा छुट्टा छुट्टै हाँगो एउटै पिपलको रुख हो होइन, हाँगा छुट्टै हुन्, कोही हाँगा पातलो हुन्छ कोही मोटो हुन्छ होइन, यस्तै यस्तै हो। जस्तै अब सुदूरपश्चिममा देउडाको संस्कृति छुट्टै छ, पूर्वाञ्चलमा चाहिँ एउटा पूर्वेली लोकसङ्गीतको एउटा छुट्टै माहौल छ होइन। त्यसपछि यता भनौँ न पश्चिममा एउटा छुट्टै संस्कृति छ होइन। अब हाम्रो काँस क्षेत्रको एउटा संस्कृति छ। गीत सङ्गीत एउटा पिपलको ठुलो रुख हो, त्यसका हाँगा बेग्लै बेग्लै हुन्, जसमध्ये काठे गीतहरू भए होइन, पूर्वेली गीतहरू भए, देउडा गीतहरू भए होइन, रोइला गीतहरू त्यो तरिकाले लिनुहुन्छ। र गीतहरू सुन्ने क्रममा पनि जुन अब काठे गीतहरू छन् होइन, अनि ती गीतहरू पश्चिमतिर सुदूरपश्चिमतिर त्यति सुन्नमा पाइन्न। सम्भवतः कार्यक्रममा कलाकारहरू पनि सायद तपाईँ कतिको पुग्नु भएको छ होइन, साङ्गीतिक यात्रा पस्कनको लागि सुदूरपश्चिमतिर पुग्नु भएको छ? म पुगेको छैन, पुग्नु भएको छैन, तर सुदूरपश्चिमतिरका फेरि कलाकारहरू धेरै ठाउँमा पनि पुग्नु भएको अवस्था छ होइन। त्यसले गर्दा सबै गीत सङ्गीतहरू हामी नेपालीहरूको एउटै पनि हो हुन त, सबै ठाउँमा चलेको आधारमा होइन, चलेको आधारमा कोही कलाकारहरू कहाँ कहाँ पुग्नुहुन्छ। तर काठे गीतहरू जति चर्चा कमाइरहेका गीतहरू छन् होइन, तपाईँले नै गाउनुभएका धेरै गीतहरू धेरै नेपालीहरूले सुन्न पाउनु भएको छैन, त्यो के जस्तो लाग्छ? अब म चाहिँ के भन्छु भने अब काठे गीतले पनि कुनै कुनै गीत त चलेका पनि हुन् होइन सबैतिर। जस्तै घुम्तिनी र लिड भयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलेकै गीत हो हजुर होइन। त्यसपछि अब रेशमा दाईको अब खानी खोला भयो, रुमालै छचिनु भयो होइन। अब ठिक छ, अब सिर्जनालाई सबैतिरको मन छुनी खालको हामीले बनायौँ भने होइन अवश्य पनि चल्छ होइन। हजुर पछिल्लो समयमा मात्रै नभए एउटा समग्र गीत सङ्गीत एउटा सिङ्गो पिपलको बोट हो। हजुर म त्यो भन्न चाहन्छु। पक्कै पनि दर्शक महानुभावले पनि हामी अब सबै यो पूर्वेली गीतहरू, यो पश्चिमेली गीतहरू, यो काठे गीतहरू होइन, देउडा गीतहरू, रोइला गीतहरू, यो भेगी आधारमा भन्दा पनि सबै गीत सङ्गीतलाई माया गरौँ होइन, माया गरौँ। पक्कै पनि हामी सबै बनाइसकेपछि एउटा संस्कृति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैले सुन्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ। सिर्जना र बल चाहियो। हजुर पछिल्लो समयमा तपाईँले गाउनुभएको गीतले अत्याधिक सफलता हासिल गरे जुन ए हरि काली चञ्चले टाइपको गीत होइन, यो गीत भने सुदूरपश्चिमतिर पनि सुन्नु भएको छ होला?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्नु भएको छ जस्तो लाग्छ। मैले जानकारी पाएअनुसार सुदूरपश्चिमका मिडियाका साथीहरूले पनि मलाई जस राम्रै सुझाव दिनुहुन्थ्यो, यतातिर पनि बज्छन् है तपाईँको गीत भनेर मलाई त्यताबाट जानकारी आउँथ्यो होइन। त्यतैबाट रेडियोका साथीहरूले पनि यहीँ काठमाडौँबाट इन्टरभ्यू लिनुभयो होइन। मैले जे जति जानेका कुराहरू बताएँ। हजुर, यो गीत अलिकति हामी दर्शक महानुभावलाई पनि पानी खाने तिरतिरे धारो। ओके, हुन्छ। हे गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो। हजुर, रमाइलो विषयमा चञ्चले टाइपमा बनाउनु भएको यो गीतले अत्याधिक सफलता हासिल गर्यो। यो गीत चाहिँ युवा कानुन व्यवसायी राजकुमार होमागाईजी र मेरो प्रस्तुतिमा बजारमा आएको गीत हो होइन। हामीले डाँडा काँडालाई समेटौँ, डाँडा काँडा ती लोप हुन लागेका ती भरियाले भारी बिसाउने ती चौतारीहरू, अनि चौतारीको छेउमा चाहिँ सिसी बतासँगैको त्यो रमणीय वातावरणमा सँगै तिरतिरे धारो होस्। ती लोप हुन लागेका डाँडा काँडाहरू, हाम्रो नेपाल एउटा भौगोलिक वातावरण यस्तै छ, डाँडा काँडा मेलापात चौतारी होइन। त्यस्तै दुःख जिलो गरेर चाहिँ एउटा दुःख बाँड्ने चौतारी होस्, सबैको साझा चौतारी, त्यो तरिकाले सिर्जना गरियो। र केही माया र पिरतीका कुराहरू पनि आएको छन्, अनि त्यो कारण माया लाउने डाँडेको चौतारो भन्ने विषयवस्तुमा हुनुको। हजुर, निकै चर्चा कमायो होइन। यस्तै गीतहरू अझै पनि सिर्जना गर्दै रहनु होला, धन्यवाद, गाउँदै जानु होला, अझै लोकप्रियता हासिल गर्दै जानु होला, हाम्रो शुभकामना छ। र जति गीत सङ्गीतहरू गाउनु भएको छ, जति गीत सङ्गीतहरू सिर्जना गर्नु भएको छ होइन, चर्चाको हिसाबले पनि सूर्यमणि आचार्यलाई अहिले लगभग दर्शकहरूले मन पराइसक्नु भएको छ, चिनिसक्नु भएको छ। यो आर्थिक पाटोमा कतिको अब्बल हुनुभयो त? म के भन्छु भने सिर्जना हामीले अब्बल बनाइसकेपछि आर्थिक पाटोको अब्बल हुन्छ, बाँचिन्छ। नेपालमा गीत सङ्गीतमा गाह्रो छ भन्छन्, तर म के भन्छु भने ती क्षमता नभएका कलाकार स्रष्टा सर्जकले भन्ने कुरा हो। हजुर, प्रष्ट कुरो बुझ्नु पनि। हामी कुनै स्टेजको कार्यक्रममा गयौँ भने त्यहाँको विषयवस्तु अन्तर्गत प्रस्तुति दिनुपर्छ होइन। म कुनै प्रोग्राममा गएँ भने त्यो एउटा कार्यक्रमबाट 4वटा प्रोग्राम आओस् त्यो ढङ्गले हामीले प्रस्तुति दिने हो होइन। अलिकति फुर्तिलो ढङ्गले त्यहाँका चाहिँ आदरणीय मासलाई कसरी हुन्छ खुसी बनाउने होइन, त्यो ढङ्गले हामी जानुपर्छ, बुझ्नुभयो नि। अब हामी भित्र बिरामी नै भए पनि त्यहाँ त आफू तगडा छु, हट्टाकट्टै छु भन्ने हिसाबले हामीले प्रस्तुति दिनुपर्ने हुन्छ, अलिकति एउटा जोसिलो ढङ्गले। त्यो ढङ्गले गयौँ भने हामी नेपालमा गीत सङ्गीतबाट मजाले बाँचिन्छ। हजुर, जे होस् सूर्यमणि आचार्यलाई गीत सङ्गीतले नै बचाएको छ, मजाले गुमाउन परेको छैन। धेरै कलाकारहरूले गुमाएर पनि जानु भएको छ। अब उहाँहरू चाहिँ अब अलिकति काम गर्दै जाँदा अलिकति त्यही त हो नि, अब विधि विधान मिल्दैन, के पुग्दैन, के हरेक प्रक्रिया मिल्दैन पुग्दैन, अब यस्तै छ। हजुर, शब्दको कमजोरी होला, भाकाको कमजोरी होला होइन, मिडिया हरेक कुराहरू। हजुर, भनेपछि जे होस् राम्रो तरिकाले इमान्दारिताका साथ जाने हो भने गीत सङ्गीतले नै जे होस् राम्रो गुजारा चलाइरहेको छ जीवन धान्नको लागि। र अहिले पछिल्लो समयमा यो जुन भाइरल भनिन्छ नि, यो भाइरल भइरहेको अवस्था पनि धेरै, जस्तो अब सानोभन्दा सानो बच्चा आएर केही गीतहरू गाइदिनु भयो भने उहाँहरू त्यसै रातारात भाइरल हुनुहुन्छ, जसले गर्दा उहाँहरूलाई दुःखै गरेर भए पनि कति कति मिलेर होइन उहाँलाई भाइरल गराएर धेरैभन्दा धेरै दर्शक माझ पुर्याएर त्यो किसिमको अब इन्कम यो आर्थिक पाटो बलियो गर्न सकिन्छ कि सकिने त्यो आफ्नो ठाउँमा होला, तर धेरैलाई भाइरल भएर अहिले उहाँहरूकै पछि पछि दौडिरहेको अवस्था पनि छ। यसबारेमा के भन्नुहुन्छ? भाइरलको विषयमा चाहिँ अब साउन्डको भेल बाढी आउँछ नि, खरै बाढी आउँदा के हुन्छ, सबै लान्छ होइन। राम्रो चिजहरू हिउँदमा त के हुन्छ, सुक्खा हुन्छ, हिउँदमा सुक्खा हुन्छ होइन। यो भाइरल भन्ने चिज पनि यही हो, 2 दिन भाइरल हुन्छ, त्यसपछि अब को कता के अब त्यो पत्तो हुँदैन, अब यस्तै छ। हजुर, अब सङ्घर्षकै हिसाब गर्दाखेरि पनि होइन, अब सूर्यमणि आचार्य यो अवस्थासम्म आइपुग्दा 57-58देखि लाग्नु भएको, झन्डै 20 वर्षको हाराहारीमा पुगिसक्नु भयो। कति सङ्घर्षहरू भयो होला त्यो आफ्नो ठाउँमा छ। सङ्घर्षकै कुरो गर्ने भने राजकुमारजी, मैले त्यो हार्मोनियमको चाहिँ पर्दाको स्वर र मेरो स्वर चाहिँ यहाँ मिलाउनु पाएँ। म त्यो हार्मोनियमसँगै त्यो नोट मेरो स्वरमा म्याच गरेर म सिक्नु पाएँ कस्तो हुन्थ्यो होला भनेर मैले 1 हप्ता त नसुती हेर्नु, 1 हप्ता नसुती हार्मोनियम बजाउँदै गाउँदै ओहो
आज चाहिँ 2टा नोट जाने है, 2टा नोट जानेपछि 3टा जानिन्छ, अनि त्यसपछि त्यहीँबाट खेलाउँदै जाने। विश्वका सङ्गीत त त्यहीँबाट आउँछन्, सारेगामा पदनिसाबाट हैन, सबै त्यसैबाट हो। सबै त्यसैबाट हो सारेगामाबाट, हैन? अनि हजुर। त्यसपछि खोज्दै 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 आज एउटा भाका सिकु, भोलि अर्को भाका सिकु, अनि त्यो त त्यहीँबाटै आउने रहेछ हैन। अनि गर्दा गर्दा अलिअलि जान्यो, सिक्यो, हल्का सामान्य बजाउँछु। त्यतिखेरबाट लाग्नु भएको, एकदम। अहिले झन्डै 20 वर्ष पुग्न लागिसक्यो। त्यति सङ्घर्ष गरेर आउनु भएको छ। हजुर। तर अहिलेका जुन अहिले भाइ बहिनीहरूलाई, हुन त उहाँहरूलाई पनि एकदमै घोष जानी तरिकाले, उहाँहरूलाई असर पार्ने तरिकाले चाहिँ भन्न खोजेको होइन। तपाईँको जुन सङ्घर्ष छ, अग्रज कलाकारहरूको सङ्घर्ष, मेहनत छ, त्यो अहिले त सबै बालुवामा पानी हाले जस्तो एकदमै हुन्छ, त्यो होइन? विषयमा चाहिँ म के भन्छु भने अहिले नवप्रतिभावान साथीहरू अब मेरो गीत चाहिँ चर्चामा आयो, हिट भयो भन्नुहुन्छ, उहाँले अग्रजलाई भुल्नुहुन्छ, बाटा देख्यो भने पनि नचिदे जस्तो मुन्टु बटाएर हिँड्नुहुन्छ होइन। सम्मान गर्नुपर्छ। अग्रजले हिजोका दिनमा चाहिँ गरेका त्याग, अग्रजले बगाएका रगत पसिना होइन, उहाँहरूले गरेका चाहिँ मूल्य मान्यतालाई सधैँभरि कदर गर्नुपर्छ होइन। अग्रजलाई सधैँभरि पुज्न जान्नुपर्छ। तर अहिले अलिकति त्यो विषयमा छैन, त्यो सम्मान भन्ने कुरो छैन। छैन, अहिले एकदमै। जो भाइरल हुनुहुन्छ एकदमै उहाँकै चर्चा परिचर्चा हुन्छ। एकदमै भुइँमा खुट्टो हुँदैन हजुर। है। अब त्यसपछि उहाँहरूले कसैलाई गर्नुहुन्न, यो प्रविधि गलत हो। हजुर, पक्कै पनि सम्बन्धित साथीहरूले यस विषयलाई पनि गम्भीरताका साथ लिनको लागि पनि हामी आग्रह गर्दछौँ साङ्गीतिक बहस मार्फत होइन। र अब सिर्जना कस्ता कस्ता रहन्छन् त अब तपाईँको? अब सिर्जना मेरो एउटा गीत अब डिआर मुभिजबाट अब लगभग 2 हप्ताभित्रमा, अब यो माघको पहिलो हप्तामा हाम्रो भिडियो हुँदैछ। लुगा राम्रो सुती, एकछिन तिमीलाई नदेख्दा ए माइली, यो दिलभित्र लागिरहन्छ काउकुती। हजुर, यो चाहिँ यो पनि रोमान्टिक टाइप हो होइन। हजुर। अब यो विषय चाहिँ कस्तो भने, अब तपाईँ र म केटाकेटी भयौँ, तपाईँ हाम्रो एउटा जवानीको जोडी होइन। हजुर। त्यसपछि जवानीको जोडीमा माया प्रीति बसिसकेका कुराहरूलाई त्यो गीत सङ्गीतमा हामीले विषयवस्तुलाई अगाडि बढाएको छौँ। हजुर, त्यो माया प्रेमलाई समेट्नु भएको छ। राजकुमार हुमागाईजी र मेरो प्रस्तुतिमा बजारमा आउँदैछ, बिस्तारै धैर्य गरिदिनु होला। हजुर, पक्कै पनि हामी अग्रिम यस गीतको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। र यो गीतसँग सूर्यमणि आचार्यसँगै जति जोडिनु भएको छ सम्पूर्ण स्रष्टाहरूलाई पनि हामी कार्यक्रम साङ्गीतिक बहसमा ल्याएर बहस गर्नेछौँ उहाँहरूसँग पनि होइन। र सँगसँगै उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छौँ। र अब ती गीत सङ्गीतहरूको कुरा भए, अब तपाईँले राष्ट्रिय गीतहरू पनि गर्नुभएको छ। जस्तै राष्ट्रिय गीतको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, एउटा हामी गीत सङ्गीतमा लागिसकेपछि एउटा देश र जनताको परिवर्तनको, एउटा समाज विकासको, समाज परिवर्तनका गीत सङ्गीतलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि। अब हामीले गीत गाउने भन्दैमा चाहिँ एउटा स्रष्टा सर्जकले लाने र ल्याउने होइन, माया र प्रीति मात्र होइन कि एउटा समग्र समाजको विषयमा पनि बोल्नु जरुरी छ। हिजोको दिनमा चाहिँ जस्तै रामेश रायन दाईले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, ती जीवन्त गीतहरूले एउटा गाउँका गरिब दुखीहरूलाई बिउजाको छ। हजुर, समाज बिउजाको छ, राष्ट्र बिउजाको छ होइन। जस्तै बलिदान फिल्मको कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा होइन, धनी र गरिबलाई कसरी, धनी र गरिबको विभेद हजुर कसरी चाहिँ त्यो गीतमा उतारिएको छ। ल हेर्नुहोस् होइन, समाजको यथार्थ, गरिबको पीडा कसरी त्यसमा चित्रण गरिएको छ हजुर। होइन। त्यसै गरी नै हामी स्रष्टा सर्जकहरूले ध्यान दिनु जरुरी छ। त्यस्ता गीतहरू पनि तपाईँले गाउनु भएको छ नि? मैले गाएको छु। एउटा गीत हामी सम्झिन्छौँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउतान यता, भाषण जनता नउतान यता। जनतालाई झुक्याउने चर्का भए भाषण, महँगी ल्याएका सोयो पाउनु पर्छ राशन। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउता नयता। देशका ती नउता नयता विचलित भएका जनताहरूलाई मिलाएर लानुहोस्, यो देश हाँक्ने नेतृत्व वर्गहरू भनेर उहाँहरूलाई सल्लाह सुझाव दिन खोजिएको यो। हजुर, पक्कै पनि एउटा सन्देश नेता र जनता बीचको एकदमै यो एउटा सन्देशमूलक टाइपले बनाउनु भएको यो गीतको पनि हामी एकदमै सम्मान गर्न चाहन्छौँ। र अहिले सबै कलाकारहरू पनि लागिरहनु भएको छ, राजनीति पनि गर्न थाल्नु भएको छ होइन। र अब हामी धेरै अब राजनीतिक गफ त गरिन्न, कार्यक्रम साङ्गीतिक बहस छ होइन। त्यसैले देशको बारेमा के भन्न चाहनुहुन्छ?
अब देशको बारेमा चाहिँ म के भन्न चाहन्छु भने जसरी पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यलाई सिङ्गो माला उनेर एउटै सिङ्गो नेपाल बनाउनु भएको थियो, त्यसै गरी हामी नेपाली जनताहरू मिलेर एउटा सिङ्गो नेपाल, शान्त नेपाल, विश्वमा छुट्टै पहिचान बोकेको नेपाल, अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा छुट्टै चिनारी होस्, नेपाल एउटा छुट्टै इज्जत प्रतिष्ठा, नेपाल भनेको एउटा यस्तो देश हो भनेर एउटा विश्वले एउटा विश्वको ध्यान चाहिँ नेपालपट्टि आकर्षित होस् भन्न चाहन्छु। हजुर, देशलाई पनि। र यो देशले यो सङ्गीत क्षेत्रलाई कसरी हेरिरहेको छ त तपाईँको नजरमा? अब देशले चाहिँ गीत सङ्गीतलाई जति एउटा ध्यान दिनु पर्थ्यो त्यो अनुसारको ध्यान नजर नपुग्या हो कि जस्तो भान हामी सबैलाई लागिरहेछ होइन। अब स्रष्टा सर्जकहरूलाई कुन मापदण्डको स्रष्टा सर्जक एउटा गीत सङ्गीतमा प्रवेश गर्न पाउने एउटा नीति नियम केही छैन। मानौ मसँग स्वर छैन, मसँग कलागला छैन, मसँग 2-4 हजार खल्तीमा पैसा छ भने म स्रष्टा सर्जक बन्न पाएँ, रेडियोले मेरो नाम फोक्छ, टेलिभिजनले मेरो नाम फोक्छ होइन, यो प्रवृत्ति गलत हो, बुझ्नु पनि। यो हेर्ने कसले त? अब यो हेर्ने त्यही त, विभिन्न नेपाली गीत सङ्गीतसँग सम्बन्धित यो निकायहरू पनि छन् नि, निकायहरू छन् होइन। निकायहरूले जति यसले नै नहेरेर त्यसरी यताउता लथालिङ्ग भएको हो कि? त्यही त, अलिकति यो विषयमा चाहिँ स्रष्टा सर्जकहरूका सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि अलिकति चाहिँ ध्यान दिनु पर्थ्यो। जति ध्यान हुनु पर्थ्यो त्यति ध्यान पुगिरहेको छैन होइन। साथीभाइले चित्त दुखाउलान् कि होइन, हो प्रष्ट कुराहरू राख्नु पर्यो, यसरी चाहिँ जाउँ भनेर होइन। अब यस्तै भएको छ। र अहिले पछिल्लो समयमा यो गीत सङ्गीतमा जुन परिमार्जन भएका छन् नेपाली गीत सङ्गीतमा होइन, लोक संस्कृतिमा अब जुन आधुनिकपनहरू आउने, अलिकति फरक तरिकाको कसरी भाइरल गराउन सकिन्छ गीतहरू, हिट मात्रै गराउनको लागि भनेर त्यसरी लागि परिरहनु भएको छ। भिडियो पक्ष हुन्छ कि होइन, अडियो पक्ष हुन्छ, अब त्यसमा विभिन्न तरिकाले जसरी भए पनि गीत हिट गराउनको लागि, भाइरल गराउनको लागि लागिपर्नु भएको छ। त्यो एउटा विकृति हो कि विकास हो त? भाइरल गराउनुको लागि लाग्नु भएको छ। अब त्यो 2 दिन भाइरल भएर मात्रै त काम भएन होइन। अब जस्तै रमेश प्रसाईजीले ल्याउनु भएको योजना राम्रो हो नि, त्यो स्रष्टाले त रोयल्टी त पायो त होइन। त्यो पुरानो लोकगीत रिङ्की बुङको राँगोलाई भन्ने गीत पुरानो लोकगीत हो होइन, त्यो गीतबाट आउने चाहिँ रोयल्टी हजुर भनौँ न, त्यो त स्रष्टा सर्जकले पायो होइन। उहाँले त्यही भने जानकारी मैले सुने हो, त्यो राम्रो पक्ष हो होइन। त्यसै गरी आओस् र हरेक मेला महोत्सवमा कलाकार साथीहरूले अरूका गीत गाउनुहुन्छ नि होइन, स्रष्टा सर्जकको नाम चाहिँ भन्नुपर्छ होइन। कसले गाएको यो कसको गीत होइन हजुर, तर काँचै खाइदिनुहुन्छ, अलिक दुःख लाग्छ। जस्तै अहिले तपाईँकै गीत डाँडेको चौतारो, यो गीत एकदमै महोत्सवतिर त्यत्तिकै गाइरहेको मैले। अब के साथीहरूले कला स्रष्टा सर्जकले ट्र्याक दिनुहुन्न, मैले ठिक छ सूर्यमणिबाट स्रष्टा सर्जक बाँच्नुहुन्छ भने मेरो ट्र्याक दिन्छु, मैले हजारौँ साथीहरूलाई मेरो ट्र्याक बाँड्दिएँ। यसले ओरिजिनल स्रष्टालाई केही असर पार्दो रहेछ त तपाईँको विचारमा, के लाग्यो? अब ओरिजिनल स्रष्टा सर्जकलाई असर चाहिँ कसरी पर्छ भने उहाँहरूले मेरो सम्पत्तिबाटै उहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ, मेरो नाम चाहिँ नबोल्दै हुन्थ्यो जस्तो मलाई लाग्छ। हजुर, यदि तपाईँको गीत गाउनु भयो भने मैले फलानीमा प्रस्तुति हजुर उहाँले गाउनु भएको, उहाँले सिर्जना गर्नुभएको भएको खण्डमा तपाईँको आत्मसन्तुष्टि हुन्छ एकदमै होइन, पक्कै पनि एकदमै। जस्तै अब च्यानलका साथीहरूले हाम्रो गीत सिर्जना गायो भने त्यसको रोयल्टी त्यो सम्बन्धित स्रष्टा सर्जकले पाउनुपर्छ, केही पर्सेन्ट अनि केही पर्सेन्ट त मिडियाका साथी पनि बाँच्नु पर्यो, स्रष्टा सर्जक पनि बाँच्नुपर्छ हजुर होइन, बुझ्नुभयो नि। केही हिस्सा चाहिँ सम्बन्धित स्रष्टाले पाए हुन्थ्यो, त्यो केही पर्सेन्ट। हजुर, पक्कै पनि। तपाईँले पछिल्लो समयमा गाउनु भएको गीत हामी यति बेला दर्शक महानुभावहरूलाई पनि सुनाउँछौँ। पछिल्लो समयमा गाएको गीत हे तिम्रै झल्को तिम्रै छ तिर्सना, के गरे नि सकिन बिर्सिन लुगा राम्रो सुते, एकछिन तिमीलाई नदेता ए माइली यो दिलभित्र लाइरहन्छ काउकोटे, तिम्रै झल्को तिम्रै छ तिर्सना, के गरे नि सकिन बिर्सन लुगा राम्रो सुते, एकछिन तिमीलाई नदेता ए माइली यो दिलभित्र लाइरहन्छ काउकोटे, ए है यो दिलभित्र लाइरहन्छ काउकोटे। किनभने गाउँमा बुढापाकाले लुगा सुतीको कपडा
हजुर। यसलाई अनर्थ नजाओस्, लुगा सुतीको लुगा राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो कि हजुर, यसै विषयमा? यसै विषयमा बनाएर? सुती, हजुर, हजुर। एउटा लुगा सुतीको कपडाले चाहिँ ज्यानलाई फाइदा गर्छ, ज्यान तातो हुन्छ भन्ने चाहिँ त्यो किसिमले त्यो गीत बनाउनु भयो लोक पछिल्लो सङ्गीतको समयमा एउटा गाएको छ। जगेर्मा होस् भन्ने हिसाबले। हजुर हजुर। जस्तै कटनको कपडा हुन्छ, लुगा सुतीको हुन्छ, पोलिस्टरको हुन्छ, विविध प्रकारको हुन्छ। सुतीले सबभन्दा फाइदा गर्छ एकदमै सुती। तपाईँको नजरमा त्यही विषयमा एउटा गीत बन्यो एकदमै, हैन? पछिल्लो समयको यो गीतको पनि हामी यदि दर्शक महानुभावले हेर्नु भएको छैन भने हजुर। हेरिदिनको लागि पनि आग्रह गर्दछौँ। गर्न चाहन्छु। र अब हामी अन्तमा पनि आइपुगेका छौँ हजुर, हैन? तपाईँ यो अवस्थामा आइपुग्नु भएको हजुर। छ, यो अवस्थासम्म आइपुग्दा सबैभन्दा मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ कार्यक्रम साङ्गीतिक बहस? विशेष गरी मलाई जन्म दिने बाआमा होइन, जन्म दिने बाआमा भने भगवान् देवता, बुझ्नुभयो नि। अनि त्यसपछि अब साथीभाइ, शुभचिन्तक, विशेष गरी सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म सम्झिन चाहन्छु होइन, नाम लिएर साध्य लाग्दैन है। हजुर हजुर। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र बाँकी सङ्गीतसँग सम्बन्धित साङ्गीतिक यात्राको सधैँ सधैँ सफलताको शुभकामना विशेष व्यक्त गर्न चाहन्छु। धन्यवाद। अन्तमा साङ्गीतिक बहस हेरिराख्नुभएका देश तथा विदेशमा रहनुभएका दर्शक महानुभावलाई के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने राम्रा खालका सिर्जनाहरूलाई माया गरिदिनुहोस्, त्यस्ता खालका समाजमा बसेर सुन्न नालायक खालका सिर्जनाहरू, त्यस्तै खालका भिडियो त्यस्तै छन् भने, समाज बसेर हेर्न नमिल्ने खालका छन् भने तिनीहरूलाई व्यवस्था गरिदिनुहोस्। स्वतः त्यस्ता गीतले पछाडि पर्दै जान्छन् र राम्रा सिर्जनाहरू अगाडि बढ्दै जान्छन् होइन। राम्रा सिर्जनाहरू माया गरिदिनुहोस् भन्न चाहन्छु आम दर्शक श्रोताहरूलाई। तपाईँहरूको न्यानो मायाले गर्दा आज हाम्रा सिर्जनाहरू पनि अगाडि बढ्दैछन् होइन। अन्तमा म के भन्न चाहन्छु भने अब मलाई यो महत्त्वपूर्ण समय प्रदान गर्नु भने प्रखर कार्यक्रम प्रस्तुता मेरो प्रिय मित्र, आफैमा शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व, क्षमतावान व्यक्तित्व राजकुमार रायमाझी सर, अनि यसै गरी यो कार्यक्रमका निर्देशक तथा यो कार्यक्रम प्रमुख आदरणीय एमबी पुनज्यू लगायत सबैमा धन्यवाद। हजुर, यहाँलाई पनि आफ्नो यो अमूल्य समयको लागि हजुर। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। फेरि पनि हामी कुनै समयमा साङ्गीतिक बहसमा बोलाउनेछौँ। अहिले हामी बिदा हुन्छौँ। धन्यवाद सबैलाई। हजुर दर्शक महानुभावहरू, हामी आज साङ्गीतिक बहसमा कुराकानी गऱ्यौँ चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायक तथा सर्जक सूर्यमणि आचार्य। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै मनासलु टेलिभिजनको प्रस्तुतिमा कार्यक्रम साङ्गीतिक बहसबाट निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना सूर्यमणि आचार्य एकैसाथ बिदा चाहन्छौँ। नमस्कार। तपाईँको बाँकी यात्रा सफल रहोस्।